हेलो सर्भाइभर्स के तपाईँ वेट गर्दा गर्दा थाक्नु भइसकेको छ कि आफ्नै स्किल्स कहाँ सो गरौँ भनेर सो हामी हजुरको माझमा लिएर आइसकेको छौँ एउटा नयाँ टुर्नामेन्ट विथ द प्राइज पुल अफ 10,000 र स्लट चाहिँ निकै नै लिमिटेड रहेको छ ओन्ली 216 स्लट रहेको छ यसको इन्ट्री चाहिँ फुल्ली फ्री हुनेवाला छ र छिटो गएर रेजिस्टर गर्नुहोस् र आफ्नो स्किल्स सो गर्ने मौका पाउनुहोस्